च्यानलमा यत्रो यत्रो सब्सक्राइबर छन् अघिल्लो साल त भिडियो अलिअलि बनाउँथ्यो अहिले कता मऱ्यो यो मान्छे भनेर तपाईँहरूले मलाई सम्झिरहनु भएको थियो होला म ठ्याक्क आइपुगेँ साथीहरू अब तपाईँहरूले टेन्सन गर्नु पर्दैन म चाहिँ मजाले तपाईँहरूलाई होइन यो ग्रामर स्रामर इङ्ग्लिस नेपाली सब यो यो झिना मसिना झ्यामझुम तपाईँहरूलाई क्लियर गराउँछु र मेन कुरो चाहिँ म कता थिएँ भन्दाखेरि चाहिँ म द सातारजना एप्लिकेसन कोडिङ गर्दै थिएँ होइन म चाहिँ चौबिसै घन्टा दिन रात बिहान बिहान उठेदेखिबाट बेलुका राति बाह्र बजीसम्म मैले प्रोग्रामिङ गरेको गरे गरेको गरे गर्थेँ होइन त्यहाँ माथि हाम्रो पढाइ पनि छ फेरि होइन आफू पनि पढ्नु पऱ्यो नि त मैले सिएसाइरी पढिरहेको छु अहिले अनि त्यस पछाडि यसैले यसैको काममा चाहिँ म बिजी भएर चाहिँ हल्का हल्का मैले टाइम मिलाउन पाइरहेको थिइनँ सो त्यही भएर चाहिँ मैले भिडियोजहरू बनाइरहेको थिइनँ साथीहरू म चाहिँ अब तपाईँहरूलाई भिडियो बनाएर प्रोभाइड गर्नेछु अबसम्म गरेको मेरो खास उपलब्धि के हो भनेर भन्दाखेरि चाहिँ मैले दया सार्जोन एप्लिकेसन बनाएको छु यो एप्लिकेसनबाट तपाईँहरूले सिङ्गल एप्लिकेसन युज गरेर तपाईँले सबै सब्जेक्टको नोट्सहरू क्लास इलेभेन क्लास टुवेल्भको इङ्ग्लिसको नेपालीको सबै सब्जेक्टको नोट्सहरू एकै ठाउँबाट मजाले हेर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई डाउनलोड गर्नको लागि तपाईँहरूले स्टोरमा गएर दया सार्जोन भनेर सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ यो एप्लिकेसन चाहिँ पल्चोरी नेट चाहिँ त्यहाँबाट अफलाइन चल्छ अनि त्यस पछाडि मैले लास्ट एघार मन्थ जस्तो एघार बाह्र महिना लगभग एक वर्ष जस्तो मैले एप्लिकेसनमा सरलगै मैले हिँडाएको छु मैले तिहार तिहारसिहारी केही नै म बनाउनै पाइँदैन ए एप्लिकेसनले बनाउँदा अनि तपाईँलाई यदि फुर्सद छ भने चाहिँ एपमा रेटिङ पनि दिन नबिर्सिनु होला थ्याङ्क यू सो मच म चाहिँ भिडियोजहरू बनाउनु थाल्छु त्यसको लागि चाहिँ मैले भिडियोजहरू केसको बारेमा बनाउने होइन म चाहिँ खास हुनलाई साइन्स स्टुडेन्ट हो तर मलाई थाहा छ मेरो अडियन्स भनेको म्यानेजमेन्टको अथवा बिजनेस सिजनेसको हुनुहुन्छ होला होइन साइन्सकै हुनुहुन्छ भने पनि जेसको हुनुहुन्छ भने पनि तपाईँहरूलाई के सम्बन्धी भिडियो चाहिन्छ तल कमेन्ट गर्नु होला जुन कमेन्टमा धेरै लाइक आउँछ त्यो भिडियो मेरो फर्स्ट भिडियो हुनेछ अबको होइन थ्याङ्क यू सो मच गाइज थ्याङ्क यू सो मच फर सपोर्ट